बसेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आज प्रचण्ड माधव समूहको हडतालमा ट्याक्सीमा आगजनी, 1500 बारीमा तोडफोड, 27 राउन्ड हवाई फायर, 160 जना कार्यकर्ता पक्राउ। जनकपुर झडपमा मातृका यादव, रामचन्द्र लगायतका कार्यकर्ता घाइते। कम्युनिस्टको बर्को ओढेर केही मान्छे सडकमा बसेका छन्, प्रधानमन्त्री ओली। भर्खरै काठमाडौँमा ओली समूहले गर्यो मार्च पास। भर्खरै सकियो प्रचण्ड नेपाल पक्षको आम हडताल, कहाँ के भयो त पुरा जानकारी। भैहुँ भन्ने केहीले पार्टी छाड्दैमा, आन्दोलन समाप्त हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। प्रचण्ड नेपाललाई ओलीको व्यङ्ग्य, जनताको दुःख हेर्न आम हडतालमा गाडी र बाइक तोडियो। भोलि हुने नेकपा ओली पक्षको सभालाई 3 शीर्ष नेताहरूले सम्बोधन गर्दै, र प्रचण्डलाई ओलीको चेतावनी, हप्की दप्की होइन, कानुनको पालना गर्न सिक्नुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रतिनिधि सभा विघटन र संवैधानिक निकायमा गरिएको नियुक्तिको विषयलाई लिएर नेकपाको प्रचण्ड नेपाल पक्षले बिहिबार गरेको आम हडताल 5 बजेदेखि अन्त्य भएको छ। पार्टीका नेता विष्णु रिजालले आम हडताल 5 बजेदेखि अन्त्य भएको जानकारी दिएका छन्। अध्यक्षदय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाका नेता कार्यकर्ता बिहिबार बिहानैदेखि आम हडताल सफल बनाउन राजधानी लगायत देशका मुख्य सहरहरूमा जम्मा भएका थिए। कतिपय ठाउँमा कार्यकर्ता र सुरक्षाकर्मी बीच मुठभेड भएको थियो भने काठमाडौँमा बिहान 5 बजे ट्याक्सी समेत जलाइएको थियो। राजधानी काठमाडौँमा आम हडतालको प्रभाव कम देखिएको थियो भने अन्य कतिपय ठाउँमा सवारी साधनहरू चल्न सकेका थिएनन्। दर्शकबिन, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिष्ट आन्दोलनको सबैभन्दा ठूलो विरोधी नेकपा अध्यक्षदय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भएको संज्ञा दिएका छन्। किसान महासङ्घको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नाम नलिएपछि प्रचण्ड माधव पक्षका नेताहरूलाई कम्युनिष्ट आन्दोलनको विरोधी भएको बताएका हुन्। कम्युनिष्ट आन्दोलनको सबैभन्दा ठूलो विरोध कम्युनिष्टको बर्को ओढेर बाटोमा बसेका छन्। लोकतन्त्र र कम्युनिष्ट आन्दोलनको विरोधी उनीहरू नै हो। उनीहरूले नै कम्युनिष्ट आन्दोलन बिगारे, कम्युनिष्ट आन्दोलनलाई स्वार्थसँग मात्रै जोडेर हेरेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले देशलाई अब सचेत नागरिकको आवश्यकता रहेको तर्क गरेका छन्। कृषि क्षेत्रमा अनुदान वास्तविकले पाएका छैनन्, त्यसमा हामीले निगरानी राखेका छौँ। उनले भने कृषि क्षेत्रको विकास गर्नका लागि सरकारले अनुदानको व्यवस्था गरेको छ, कृषि क्षेत्रको आधुनिकीकरण गर्नका लागि सोचिरहेका छौँ। दर्शकबिन, त्यसै गरी नेपाल कम्युनिष्ट पार्टी नेकपाले बिहिबारको आम हडतालमा प्रहरीको लाठीचार्जबाट घाइते भएका 4 जना घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याउन लागेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध केन्द्रीय सङ्घर्ष समितिका सदस्य सूर्य सुवेदीका अनुसार बिहिबार जनकपुरमा प्रदर्शनका क्रममा प्रहरीको लाठीचार्जबाट भएका नेकपा स्थायी कमिटी सदस्य मातृका यादव र केन्द्रीय सदस्य रामचन्द्र झासहितका 4 जनालाई थप उपचारका लागि विमानबाट काठमाडौँ ल्याउन लागेको हो। यिनीहरूलाई अपरान्ह 4:30 बजेको फ्लाइटबाट काठमाडौँ ल्याउन लागेको उनले जानकारी दिएका छन्। उहाँहरूको अवस्था गम्भीर भएकाले थप उपचारको लागि काठमाडौँ ल्याउन लागेको हो। सुविधिले भनेका छन्, काठमाडौँ र जनकपुरमा राज्यले दमन गर्यो, काठमाडौँ 100 जना गिरफ्तार भएका छन् भने जनकपुरमा प्रहरीले तीव्र दमन गरेको छ। उनले बन्दलाई जनताले साथ दिएका कारण अन्य जिल्लामा बन्द धेरै शान्तिपूर्ण र राम्रो भएको दावी गरेका छन्। उनका अनुसार बिहान 7 बजेबाट सुरु भएको बन्द अहिले 5 बजेबाट सकिएको छ। हडताल सफल बनाउन काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा खटिएका केन्द्रीय नेताहरूले अहिले सम्बोधन गरिरहेका छन्। सम्बोधन सकिएपछि केही बेर प्रदर्शन गरेर हडताल अन्त्य गरिने सुविधाले जानकारी दिएका छन्। त्यसै गरी उता भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाल बन्द गरेर जनतालाई दुःख दिएको हेर्न आफूहरू गाडी र बाइकमा हिँडेको व्यङ्ग गरेका छन्। किसान महासङ्घको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डलाई अरूका गाडी जलाएर आफू गाडीमा सयर गर्दै तमासा हेरेको टिप्पणी गरेका छन्। आज प्रचण्ड नेपाल पक्षले आयोजना गरेको आम हडतालमा सहभागी हुन प्रचण्ड गाडी लिएर गएपछि उनको आलोचना भइरहेको छ। त्यस्तै
आम हडतालको निरीक्षण गर्न भन्दै नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपाल भने स्कुटर लिएर निस्केका थिए। नेपालमाथि व्यङ्ग गर्दै प्रधानमन्त्री ओलीले आफैले बन्द गरेको गाडी चढ्न अलि भएन भन्दै जनताको दुःख हेर्न बाइक लिएर रमिता हेरेको टिप्पणी गरेका छन्। उनले भने अर्को गाडी चढ्न अलि भएन, आफैले बन्द गरेको भनेर बाइक लिएर जनताले कति दुःख पाए भनेर रमिता हेर्न हिँडिरहेका छन्। ओलीले प्रचण्ड नेपालको पक्षमा जनता नभएर अब केही नेता मात्र बाँकी रहेकाले आफै सडकमा नारा लगाउन उत्रिएको समेत बताएका छन्। दर्शबिन त्यसगरी प्रतिनिधि सभा विघटनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले बिहिबार गरेको आम हडतालले देशभरको जनजीवन प्रभावित भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले गरेको बन्द उल्लङ्घन गर्ने 15 सवारी साधनमा तोडफोड भएको छ भने एउटा ट्याक्सी जलाइएको छ। बिहिबार बिहानैदेखि प्रदर्शनकारी सडकमा बन्द सफल पारौँ भन्दै प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनकारीले राजधानीको गोगम्बुमा प्रदेश 301002 5881 नम्बरको ट्याक्सीमा आगजनी गरेका हुन्। चालक कुभन नारायण श्रेष्ठलाई सामा खोसी जाउँ भनेर भित्र छिर्ने बित्तिकै दुईजनाले पेट्रोल छर्केर आगो लगाएका थिए। त्यस्तै राजधानीसँगै उपत्यका बाहिरका विभिन्न जिल्लामा प्रदर्शनकारीले एउटा सरकारी सहित 15 सवारी साधन तोडफोड गरेको प्रहरी मुख्यालयले जानकारी दिएको छ। प्रहरीले प्रदर्शनमा उत्रेका 160 पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई साँझ रिहा गर्ने बताएको छ। काठमाडौँ भित्रिने मुख्य नाकामा भने प्रदर्शनकारीले सवारी आवागमनलाई अवरोध गरेको थियो। नागढुङ्गा, कोटेश्वर, चाबहिल, बालाजु बाइपास, गोगम्बु कलङ्की लगायतका स्थानमा प्रदर्शनकारीको घुइँचो रहेको थियो। बन्द सफल पार्न पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष प्रचण्ड नेपाल, नारायणकाजी श्रेष्ठ, अष्टलक्ष्मी साक्य, पम्फा भूषाल लगायतका नेताहरू सडकमा उत्रिएका थिए। दाहाल गाडी चढेर कोटेश्वर पुगेका थिए। नेपाल भने स्कुटरमा चढेर अवलोकनका लागि भन्दै विभिन्न स्थानमा पुगेका थिए। चाबहिल र कोटेश्वरमा भने मुठभेडको अवस्था आउन सक्ने आकलन गर्दै प्रहरीले सवारी आवागमन रोकेको थियो। प्रदर्शनकारीले प्रेसलाई समेत निशाना बनाएका थिए। ललितपुरको सात दोबाटोमा माउन्टेन टेलिभिजन कर्मी दिवाकर शाहमाथि हातपात समेत भएको छ। राजधानीमा प्रदर्शनकारी र प्रहरीबीच मुठभेडको अवस्था नदेखिए पनि जनकपुर, विराटनगर, धादिङ, वीरगञ्ज लगायतका केही जिल्लामा घम्साघम्सी भएको छ। स्थिति नियन्त्रणमा लिन जनकपुरमा प्रहरीले 27 हवाई फायर र 12 टियर ग्यास प्रहार गरेको छ। प्रदर्शनमा पूर्व मन्त्री रामचन्द्र झाल लगायत प्रदर्शनकारी घाइते भएका छन्। त्यस्तै धनगढीमा दाहाल नेपाल समूह र ओली समूहका प्रदर्शनकारी बीच खतरनाक झडप भएको हो। प्रदर्शनकारी बिहानै तोडफोडमा उत्रिएपछि दिउँसोसम्म मोटरसाइकल बाहेक निजी सवारी साधन गुडेनन्। बन्दको दिन ट्याक्सी, टेम्पो र माइक्रोबस भने फाटफुट चलेका छन्। मुख्य सडकमा व्यापारिक केन्द्र सबै बन्द भई राजधानीमा भित्री गल्लीका पसलहरू फाटफुट खुलेका थिए। प्रहरी केन्द्रीय प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरले प्रहरीको सुझाव सोझबुझकै कारण ठुलो दुर्घटना टरेको बताएका छन्। उनले भने ठाउँ ठाउँमा गाडी तोडफोड भए प्रदर्शनकारीलाई समयमै पक्राउ गरेर स्थानान्तरण गर्यौँ, त्यस्तो अप्रिय घटना हुनबाट रोकिएको छ।